अब यस्तो खालको क्वेसन छ जस्तो ए एन्ड बी आर टु सबसेट अफ अ युनिभर्सल सेट यु भनेको छ इन विच युनिभर्सल सेट भनेको कति छ 70 छ ए भनेको 40 छ बी भनेको 30 छ एन्ड फिफ्टिन छ भने अब हामीले पत्ता लगाउनु पर्ने के छ भन्दाखेरि फाइन्ड वानमा भनेको ए युनियन बी एन्ड ए इन्टरसेक्सन बी बाई ड्रइङ अ भेन डायग्राम भनेको छ अब हामी के गर्छौँ भन्दाखेरि फर्स्ट स्टेपमा चाहिँ यो क्वेसनको चाहिँ हामी भेन डायग्राम बनाउँछौँ अब फर्स्टमा हामी के लेख्छौँ भन्दाखेरि सोल्युसन लेखेर द गिभन इन्फर्मेसन क्यान बी सोन इन सरी भेन डायग्राम भनेको छ अब हामीले के गर्ने भन्दाखेरि यसरी यु बनाउनुहोस् भेन डायग्राम हामीले यसरी बनाउनुहोस् पहिला अब यसलाई तपाईँ के गर्नुहोस् भन्दाखेरि एउटालाई ए मान्नुहोस् एउटालाई बी मान्नुहोस् अब यहाँ तपाईँले हेर्नुहोस् युनिभर्सल भनेको हाम्रो कति छ 70 छ यो ए भनेको 40 छ बी भनेको हाम्रो 30 छ यो भनेको कति छ ए युनियन बीको कम्प्लिमेन्ट भनेको चाहिँ 15 छ अब हामी चाहिँ यो सजिलो छ त्यही भएर हामी यहाँ लेख्छौँ अब यसलाई तपाईँले अझ यसरी लेख्नुहोस् अब त्यसै गरी भनेको चाहिँ अब हाम्रो चाहिँ पत्ता लगाउनु पर्ने यो कुराहरू छ अब हामी मेनली भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि लेट मान्छौँ हामी ए इन्टरसेक्सन बी भनेको हामी एक्स मान्छौँ अब यहाँ एक्स लेखिसकेपछि हामीले यहाँ तपाईँले हेर्नुहोस् ए भनेको हाम्रो 40 छ भने हाम्रो यहाँ एक्स आइसकेको छ हामी के लेख्छौँ भन्दाखेरि 40 माइनस एक्स लेख्छौँ अनि त्यसै गरी बीको ठाउँमा पनि हामी के लेख्छौँ यो बाहिरको पार्टमा भनेको 30 माइनस एक्स यसरी लेख्छौँ अब यति लेखिसकेपछि हाम्रो भेन डायग्राम चाहिँ कम्प्लिट भएको छ अब हामी के लेख्छौँ भन्दाखेरि यो भेन डायग्राम अनुसार भनेको छ एकर्डिङ टु भेन डायग्राम अनुसार के हुन्छ भन्दाखेरि टोटल यु भनेको हाम्रो के छ त भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 70 छ अब यो यु भनेको चाहिँ यहाँभित्र जति पनि भ्यालुहरू छ यो पुरै एबीमा मात्र होइन है यो पुरै कति भ्यालु छ त्यो हो भनेको के छ भन्दाखेरि फर्स्ट स्टेप भनेको 40 माइनस एक्स छ अनि त्यस पछाडि एक्स छ प्लस सर यो 40 माइनस एक्स अनि त्यस यो 40 माइनस यहाँको एक्स 40 माइनस एक्स यो एक्स भनेको यहाँको त्यसै गरी हामीले यो भनेको 30 माइनस एक्स यसरी निकाल्ने फाइनली भनेको हाम्रो यो 15 पनि हाल्नु पऱ्यो अब हामी के गर्ने भन्दाखेरि अर लेख्छौँ 70 को 70 यो एक्स र यो एक्स काट्छ अब 40 र 30 जोड्दाखेरि कति भयो 70 भयो 70 यो 15 जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 85 हुन्छ यो तिनवटा जोड्दाखेरि अब यो माइनस कति हुन्छ भन्दाखेरि एक्सको एक्स हुन्छ अब हामी के गर्छौँ भन्दाखेरि यो एक्सलाई चाहिँ हामी लेफ्ट साइडतिर लान्छौँ अब लेफ्ट साइडतिर लाँदाखेरि के हुन्छ तपाईँलाई थाहा नै छ यसमा भएको साइनहरू चाहिँ चेन्ज हुन्छ जस्तो यहाँ माइनस छ भने यता जाँदाखेरि के हुन्छ पोजिटिभ हुन्छ प्लस एक्स हुन्छ प्लस हुँदाखेरि हामी केही लेख्दैनौँ अब 85 को 85 अनि यो 70 चाहिँ हामीले यता राइट साइडमा ल्याउँदाखेरि के हुन्छ यसको चाहिँ पोजिटिभ हुन्छ भ्यालु अगाडिको साइन अब यता आउँदाखेरि के हुन्छ नेगेटिभ हुन्छ 70 हुन्छ अब हाम्रो यहाँको भ्यालु भनेको कति हुने भयो भन्दाखेरि 15 हुने भयो अब यहाँ तपाईँले हेर्नुभयो भने हाम्रो यहाँ सेकेन्डको आन्सर चाहिँ आइसकेको छ जस्तो यहाँ तपाईँले हेर्नुभयो भने त्यसैले हामी के लेख्न सकिन्छ भन्दाखेरि
सेकेन्ड यहाँ यसरी लेखेर नम्बर ए इन्टरसेक्सन बी इक्वल टु एक्स इक्वल टु 15 भनेर यसरी तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। अब त्यसै गरी हाम्रो नम्बर वानमा भनेको के छ त भन्दाखेरि नम्बर अफ ए युनियन बी भनेको के छ त भन्दाखेरि यहाँ भएको सबै भ्यालुहरू जस्तो हामी के लेख्छौँ भन्दाखेरि अब यसलाई अलिकति सिस्टमेटिक तरिकाले लेख्दाखेरि चाहिँ हामी के लेख्छौँ भन्दाखेरि अझ सजिलो भनेको चाहिँ नम्बर ओन्ली ए भनेर लेख्छौँ, ए इन्टरसेक्सन बी प्लस यन ओन्ली बी भनेर लेख्छौँ। अब यसरी लेखे पनि हुन्छ होइन, अथवा तपाईँले चाहिँ यो फर्मुला छ नि यो स्ट्यान्डर्ड फर्मुला ए युनियन बीको यन ए प्लस यन बी माइनस ए इन्टरसेक्सन बी यो तरिकाले पनि तपाईँले लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। अब तपाईँले के लेख्नुहोस् भन्दाखेरि यो ओन्ली ए भनेको यहाँ तपाईँले हेर्नुहोस् त्यो भनेको यो भाग भनेको 40 माइनस कति हुन्छ एक्स हुन्छ, ए इन्टरसेक्सन बी भनेको यो एक्स हो, त्यसै गरी यो ओन्ली बी भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ 30 माइनस एक्स तपाईँले लेख्न सक्नुहुन्छ 30 माइनस एक्स। अब तपाईँले एक्सको भ्यालु राख्न सक्नुहुन्छ फर्स्टमा भनेको यहाँ एक्स एक्स काट्नुहोस् तपाईँले, यो 40 प्लस 30 माइनस भनेको तपाईँले 15 यसरी लेख्नुहोस्, यो भनेको दुईवटा जोड त 70 हुन्छ, माइनस 15 गर्दाखेरि तपाईँको कति हुन्छ 55 हुन्छ सायद हो। अब यो तपाईँले यसैलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि फाइनल एन्सर लेख्नुहोस्। सो यो तरिकाले यस्तो खालको क्वेसनको पनि तपाईँले भेन डायग्रामहरू बनाएर अनि यो खालको सोल्युसन चाहिँ तपाईँले गर्न सक्नुहुन्छ।